साथीहरू म हिरा सुनि तपाईँ देखिरहनु भएको छ वाचनेप र वाचनेपको आजको यस भिडियोमा मैले जोसियलको आइडी कसरी क्रिएट गर्न सकिन्छ भन्ने विषयमा तपाईँहरूले आजको यस भिडियोद्वारा बताउनेछु। ओके फ्रेन्ड, सबैभन्दा पहिले तपाईँले भिडियोको टपिक मन परेको छ भने यहाँ लाइकमा थिच्नुहोस्, त्यसै गरी अलिकति तल रातो अक्षरमा लेखिएको सब्सक्राइब भन्ने ठाउँमा थिच्नुहोस् र छेउमा रहेको घन्टीमा थिचिकन अलमा थिच्नुहोस्। त्यसै गरी अलिकति तल यहाँ कमेन्ट भन्ने ठाउँमा गएर तपाईँले लेख्न मन लागेको कुरा यसरी लेखेर यसरी थिचिकन सेन्ड गरिदिनुहोस्। विशेष गरी यो आइडी बनाउँदाखेरि तपाईँले यत्तिकै आइडी क्रिएट गर्न सक्नुहुन्न, यसको लागि तपाईँले आफ्नो साथीहरूबाट लिङ्क प्राप्त गर्नुभयो भने मात्र यसको आइडी क्रिएट गर्न सक्नुहुन्छ। र तपाईँलाई साथीहरूसँग सम्पर्क छैन भने यहाँ डिस्क्रिप्सनमा दिएको लिङ्कद्वारा पनि तपाईँले आफ्नो आइडीलाई क्रिएट गर्न सक्नुहुन्छ। ओके, यसको आइडी कसरी बनाउन सकिन्छ भन्दै गर्दा म तपाईँलाई सिधै आइडी कसरी बनाइन्छ भन्ने तर्फ तपाईँ लान चाहन्छु। र सबैभन्दा पहिले तपाईँसँग कुनै साथीहरूले पठाएको यस्तो खालको लिङ्क होला र यसलाई क्लिक गर्नेछौँ। र क्लिक गरिसकेपछि यहाँनिर यसको इन्टरफेस खोल्नेछ। इन्टरफेस खोल्दाखेरि तपाईँले यहाँनिर आफ्नो नाम राख्नुपर्ने हुन्छ, त्यसै गरी यहाँ इमेल एड्रेस राख्न सक्नुहुन्छ, त्यसै गरी यहाँ रिपिट इमेल एड्रेस भनेको छ, यसमा पनि सोही इमेललाई हामी रिपिट गर्न सक्छौँ। त्यसै गरी यहाँ फोन नम्बर भनेको छ, फोन नम्बरमा तपाईँले आफ्नो फोन नम्बरलाई राख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ मेल हुनुहुन्छ भने मेल, फिमेल हुनुहुन्छ भने फिमेल यहाँनिर टाइप गर्न सक्नुहुन्छ। र त्यसै गरी कन्ट्री कुन हो तपाईँले नेपाल पनि राख्न सक्नुहुन्छ यहाँनिर। यति राखिसकेपछि तपाईँले यहाँ प्यान कार्ड भनेर भनेको छ, यहाँ प्यान कार्ड चाहिँ अप्सनलमा हो, तपाईँ छ भने राख्न सक्नुहुन्छ, नभए नराखेर पनि अगाडि बढ्न सक्नुहुन्छ। त्यसरी कन्टिन्यू गर्नुभयो भने ओके यहाँनिर, अनि यो भाग खोलिसकेपछि तपाईँले तपाईँको साथीसँग सोधेर अथवा तपाईँले आफैले पनि डिसिजन गर्न सक्नुहुन्छ। यसलाई लेफ्ट क्लिक गर्दा पनि हुन्छ, राइट क्लिक गर्दा पनि हुन्छ, एउटा ग्रुपिङमा आधार हुन्छ। र तपाईँले यसरी लेफ्ट क्लिक गरेर अथवा राइट क्लिक गरेर तपाईँले यहाँबाट रजिस्टर गर्न सक्नुहुन्छ। ओके, रजिस्टर गरिसकेपछि तपाईँको इमेलमा एउटा कोड आउँछ र सोही कोड यहाँ राखेपछि तपाईँ यसलाई लगइन गर्न सक्नुहुन्छ। र यो कोड यहाँ राखिसकेपछि तपाईँलाई इमेलमा तपाईँको पासवर्ड, त्यसै गरी युजर नेम अनि त्यसै गरी पिनकोड प्राप्त गर्न सक्नुहुनेछ। भिडियो मन परेमा लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनलाई प्रेस गर्नु नभुल्नुहोला। धन्यवाद।